राज समालज्यूको बदनाम गर्न खोज्ने यो तत्त्व मलाई लाग्छ यो दुवै थरी अतिवादीहरू, एका थरी धार्मिक अतिवादीहरू, अर्का थरी जातिवादी अतिवादीहरूको माइबाप त्यही इन्डो वेस्ट सेक्टर नै हो, त्यो नेक्सस नै हो भन्ने मलाई लाग्छ। तपाईँले आफ्नो कार्यक्रमको नाम समाजसँग केही प्रश्न अथवा विभेदको सवाल आदि इत्यादि भनेर पनि राख्न सक्नुहुन्थ्यो। महानायक राजेश हमालज्यूले भोलि यो कन्ट्र्याक्ट तोड्न सक्नुहुन्छ, उहाँलाई इच्छा भएन योबाट स्केप गर्न सक्नुहुन्छ, उहाँको त्यो अधिकार हो। महानायक राजेश हमालज्यू सदाबहार नायक हुनुहुन्छ, उहाँले टेलिभिजन प्रोग्राम नगरे पनि केही फरक पर्दैन। अछु खाए पछि खाए जोसी वडा सदस्य जित्न नसक्ने एकदमै थकित क्लान्त एक हिसाबले फ्रस्ट्रेट भएका मानिसहरूले महानायक राजेश हमालको पगडी अथवा त्यो पदवी खोज्छु, त्यो ताज अपहरण गर्छु भन्ने कुरा सपनामा पनि नचिताएको छ। खबरदार धार्मिक अतिवादीहरूले पनि महानायकमाथि हात नलम्काउनु, आँखा नचम्काउनु र यो जुन ढङ्गको जातीय अतिवादी छ यसको चङ्गुलबाट पनि उहाँ मुक्त हुनुपर्छ। त्यो कन्ट्र्याक्ट तोड्नु नै उहाँको लागि श्रेष्ठकर हुन्छ। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। पछिल्लो समय नेपालका महानायक राजेश हमालले चलाएको कार्यक्रम जातको प्रश्न यति बेला विवादित बनेको छ। क्रिस्चियनहरूले एड दिएको र नेपालमा जातीय र धार्मिक द्वन्द्व मचाउनको लागि चाहिँ उनीहरूले काम गरेको भनेर केही हिन्दू धार्मिक अभियन्ताहरूले आरोप लगाउँदै आएका छन्। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपा नेता एवं पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ। स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। हिजोको दिनमा महानायक राजेश हमाल होइनन्, उनलाई यो पद सुहाउँदैन, अब अन्यलाई दिनुपर्छ भनेर भनिरहँदा तपाईँ आफैले पनि उनीहरूको खुलेर विरोध गर्नुभएको थियो। फेरि राजेश हमाललाई दोस्रो पटक उनी विवादमा तानेका छन् अथवा उनलाई तान्ने प्रयास गरिएको छ? हजुर, उनको महानायक पदवी खोसिनुपर्छ भनेर फेरि अर्को आवाज उठ्यो नि, कसरी हेर्नु भएको छ? राजेश हमालज्यू महानायक नै हुनुहुन्छ भन्ने कुरोमा पुण्य गौतमले हर हमेसा चट्टानी अडान राखेको छ। त्यति मात्रै होइन, म त भन्छु राजेश हमाल भुवन केसी र शिवश्रेष्ठ नेपाली सिने जगतको त्रिमूर्ति हुनुहुन्छ। उता करिश्मा मानन्दर, गौरी मल्ल, मिथिला शर्माहरूको आफ्नै हिस्ट्री छँदैछ फिमेल एक्ट्रेसहरूमा। जहाँसम्म अहिले राजेश हमालज्यूको विषयमा प्रश्न उठेको छ, म भन्न चाहन्छु महानायकको छविमाथि हिलो छ्याप्ने त्यो धन्दा सेट को हो जसले नेपाली समाजमा अहिले द्वन्द्व फैलाउन खोजेको छ, पेलबाल जलजाल ठेलठाल गर्न खोजेको छ। सामदाम दण्ड भेद नीतिको आधारमा राजेश हमालज्यूको बदनाम गर्न खोज्ने यो तत्त्व मलाई लाग्छ यो दुवै थरी अतिवादीहरू, एका थरी धार्मिक अतिवादीहरू, अर्का थरी जातिवादी अतिवादीहरूको माइबाप त्यही इन्डो वेस्ट सेक्टर नै हो, त्यो नेक्सस नै हो भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले सवाल उठाउनु हो कि समता फाउन्डेसनको विषयमा केही विवादहरू आएको भन्ने कुरा गर्नु हो, डेफिनेटली यसको विषयमा यसको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हामीले हेरेका छौँ। जस्तो वर्ल्ड भिजन इन्टरनेसनल भने जस्तै समता फाउन्डेसन पनि कुनै न कुनै रूपमा क्रिस्चियन मिसनरीको हिसाबले अगाडि बढिरहेको र जातीय मामिलालाई, साम्प्रदायिक मामिलालाई युरिया हालेको, डलर युरो भारूको युरिया हालेको भन्ने कुरामा वास्तवमा यसमा अनुसन्धान गर्नै पर्छ। यो विवादमा फसेको छ। म चाहन्छु यहाँ दुईवटा प्रवृत्ति, महानायक राजेश हमालज्यूले जातको प्रश्न भन्ने कार्यक्रम चलाउनु भएको छ। मेरो एउटा सदिच्छा के छ भने महानायक राजेश हमालज्यूको प्रवक्ता होइन, मलाई वक्तव्यबाजी जारी गर्नु छैन, तर उहाँ धीर गम्भीर हुनुहुन्छ, पढ लेखेको हुनुहुन्छ, इन्टेलेक्चुअल हुनुहुन्छ, अङ्ग्रेजीमा विशेष अधिकार राख्नुहुन्छ। उहाँको अगाडि हामीले धेरै कुरा गर्नु भनेको स्वर्गको अगाडि इन्द्रको अगाडि स्वर्गको बयान ठहर्ला। तर यति कुरामा महानायक राजेश हमालज्यूसँग विनम्रतापूर्वक करजोरी निवेदन गर्न चाहन्छु, कृपया तपाईँले आफ्नो कार्यक्रमको नाम समाजसँग केही प्रश्न अथवा विभेदको सवाल आदि इत्यादि भनेर पनि राख्न सक्नुहुन्थ्यो। जातको प्रश्न भन्नाले फेरि कस्तो देखिन्छ भने स्यामुअल पी हन्टिङटनले लेखेको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरलाई गीता जसरी घोकेर नेपालमा जाति जाति धर्म धर्म भेष सम्प्रदाय आदि इत्यादिको बिचमा काट्टो छिनो मचाउने, सन् 90 को दशकको रुवान्डा जस्तो बनाउन चाहने, नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहने तत्त्वहरू यो एकदम
विष्टामा फस्टाएका किरा जस्तै सल्बलाउन सक्छन्। त्यसकारण यो कुरामा वर्षायामका जुका जस्तो सल्बलाउने यो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी तत्त्व छ, होसियार रहनुपर्छ। अर्कोतिर म धार्मिक अतिवादीलाई भन्न चाहन्छु, वास्तविक धार्मिक मान्छेहरू वास्तवै भन्ने हो भने तपाईँलाई थाहा छ, उनीहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुन्छन्। हिंसात्मक कुरा गर्दैनन्, दङ्गा फसाद भड्काउँदैनन्, कसैको फोटो जलाउँदैनन्, कसैको पुतला दहन गर्दैनन्। उनीहरू शान्त हुन्छन्, बुद्ध चेतनाका हुन्छन्। तर यो के भइरहेको छ, महानायक राजेश हमालज्यूले भोलि यो कन्ट्र्याक्ट तोड्न सक्नुहुन्छ। उहाँलाई इच्छा भएन योबाट स्केप गर्न सक्नुहुन्छ, उहाँको त्यो अधिकार हो। अर्को कुरा म भन्न चाहन्छु, बाघको मुख खाए पनि रातै नखाए पनि रातै महानायक राजेश हमालज्यू सदाबहार नायक हुनुहुन्छ। उहाँले टेलिभिजन प्रोग्राम नगरे पनि केही फरक पर्दैन। मलाई आशा भरोसा विश्वास छ, समता फाउन्डेसन जस्तो एउटा जातिवादी एक हिसाबले विवादमा मुछिएको संस्थाको तर्फबाट स्पोन्सर गरिएको प्रोग्राम उहाँले गर्नुहुने छैन। र धार्मिक अतिवादीहरू म भन्न चाहन्छु, जसरी तपाईँले भारतको इतिहास अध्ययन गर्नुभएको छ, तात्कालीन सोभियत युनियन अहिलेको रुससँग टिल्ट भइसकेपछि इन्दिरा गान्धीको काउन्टरमा खोलिएको आरएसएसको जगमा उभिएको बिजेपी हो। त्यही आरएसएसको हड्डीको टुक्रामा आफू झुसिलो डकार लोकतान्त्रिक गणतन्त्र विरुद्ध प्रकट गर्नेहरू, नरेन्द्र दामोदर दास मोदीको तलुवा चाट्ने, ट्रम्पको आरती उतार्नेहरू, इन्डो वेस्टका एक हिसाबले भन्दा देशी विदेशी प्रतिक्रियावादी साम्राज्यवादीहरू जसलाई 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरेको कुरा पटक्कै चित्त बुझेको छैन। उनीहरू मोदीको अगाडि जम्ला हात जोड्छन्, जमर हम्किन्छन् अनि धुपधुवार गर्छन्। ती तत्त्वहरू कुनै न कुनै रूपमा प्रकारान्तरले लोकतान्त्रिक गणतन्त्र नि समाप्त पार्ने खेलोबेलोमा छन्। तर कुइनुले पहरो ठोक्कायो भने कुइनु समाप्त हुन्छ, पहरोलाई केही पनि हुँदैन। त्यस कारणले मैले भनिरहेको छु, यो दुई अतिवादीको चङ्गोलबाट महानायक राजेश हमाललाई बचाउनु हाम्रो दायित्व हो। राजेश हमालको पदवी खोज्नुपर्छ भन्ने त एउटा बहस उठ्दै थियो। उतातिर राजेश हमालको पोस्टर पनि जलाइयो। हजुर, यता समता फाउन्डेसनले गरेको कार्यक्रममा उनले प्रस्तुताको मात्र भूमिका निभाएका हुन्। उनले कतै पनि क्रिस्चियन धर्म मान्नुपर्छ, क्रिस्चियन धर्म राम्रो छ भनेर उनले भनेका छैनन्। तर पनि उनले क्रिस्चियनिटी फैलाउनको लागि राजेश हमाललाई प्रयोग गरियो। त्यसमा राजेश हमाल आफै प्रयोग भए, आफै पनि क्रिस्चियन फैलाउनको लागि उनले मद्दत गरे भनेर राजेश हमालको पोस्टर जलायो। यो कतिको सान्दर्भिक हो? अछु खाए बच्छु खाए झुसी बारोको वडा सदस्य जित्न नसक्ने, एकदमै थकित क्लान्त, एक हिसाबले फ्रस्ट्रेट भएका मानिसहरूले महानायक राजेश हमालको पगडी अथवा त्यो पदवी खोज्छु, त्यो ताज अपहरण गर्छु भन्ने कुरा सपनामा पनि नचिताए हुन्छ। र उहाँले कहिले पनि, उहाँ जस्तो जिम्मेवार मान्छे, पारिवारिक पृष्ठभूमिको हिसाबले पनि सुसंस्कृत मान्छे हो उहाँ। त्यस कारणले गर्दाखेरि पढ लेखेको सुल्झिएको व्यक्ति राजेश हमालज्यूले नेपालको परम्परा, धर्म, संस्कृति, रीतिरिवाज समाप्त पार्नुपर्छ भन्नुभएको छैन, बरु विभेदमा पारिएको वर्षौँदेखि तपाईँलाई थाहा छ नि, आदिवासी जनजाति, दलित, महिला, सीमान्तकृत, मुस्लिम, अल्पसङ्ख्यकलाई पेलपाल जेलजाल ठेलठाल गरिएको थियो। साम दाम दण्ड भेद नीतिको आधारमा उनीहरूमाथि दमन चक्र चलाइएको थियो, सुदर्शन चक्र चलाइएको थियो। आज हाम्रो संविधानले ती जाति, भाषा, धर्म, लिङ्ग, वर्ण आदि इत्यादिलाई इम्पावर गरेको छ, संविधानमा अधिकार दिएको छ। भोलि जनजातिको छोरो राष्ट्रपति प्रधानमन्त्री हुनसक्छ, भइरहेको छ। भोलि दलितको छोरो हुनसक्छ। त्यसकारण त्यो अधिकार खोसेर कुनै वंश विशेष, हिजोका शाह राणाहरूको हातमा अधिकार सुम्पने, त्यो कुलमा जन्मिने लठेप्रोलाई पनि महामानव भन्नुपर्ने डाइनेस्टी पोलिटिक्सलाई इम्पोज गर्न, त्यसलाई खाए नखाए गीत शैलीमा थोपर्न खोज्ने यस खालका धन्दा सेठहरूले अहिले महानायक राजेश हमालज्यू जसको लोकतान्त्रिक गणतन्त्रप्रति गहिरो विश्वास छ, सम्भवतः उहाँले 374 वर्ग किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गरिसकेपछि नेकपाको मुक्त कण्ठले तारिफ पनि गर्नुभएको छ। र मलाई जहाँसम्म लाग्छ, म स्पष्ट रूपमा तपाईँलाई भन्न चाहन्छु, उहाँको भाइको 13औं पुण्यतिथिमा हामी गएका पनि थियौँ। उहाँसँग मेरो राम्रो सम्बन्ध पनि छ। यस हिसाबले एउटा वेल एजुकेटेड जिम्मेवार मान्छे कहिल्यै पनि क्रिस्चियन मिसनरीको त्यो ढङ्गको जुवामुनि नारिन सक्नुहुन्न। यो मेरो विश्वास हो, मेरो आस्था हो, मेरो भरोसा हो। अब मलाई जहाँसम्म लाग्छ, कहिलेकाहीँ निर्दोष तरिकाले पनि स्वर्ग जानको लागि हिँड्दा हिँड्दै नर्कको बाटो पनि भुलिएर हिँड्न सकिन्छ। त्यस कारणले गर्दाखेरि म चाहन्छु, विवादमा तानिएको समता फाउन्डेसन जस्तो जातिवादी संस्था हो, जातीय समस्या छ। हिजो पञ्चायत कालमा, शाही तन्त्रमा, लोकतान्त्रिक गणतन्त्रभन्दा अगाडिका सिस्टमहरूमा त्यो जुन जातीय विभेदको पिलो छ नि, त्यो चाहिँ पिलो एकदमै पन्पिएको थियो। त्यसलाई फुटाउनु पर्छ। एकछिन दुख्ला,
तर त्यसलाई साइन पल्टाएर उकुस पल्टाएर क्यान्सर हुने गरी असाध्य घाउको रूपमा कायम राख्ने परम्परा थियो, त्यसलाई यो समाप्त गरिएको छ। एउटा कुरा त तपाईँले स्वीकार्नुपर्छ नि त, नेपाललाई मुलुकी ऐन 2020 र त्यसपछि नेपालको संसदले 2067 सालमा जातीय छुवाछुत मुक्त देश घोषणा गरेको, जातीय विभेद यहाँ एकदम वर्जित अपराधमा पर्छ। हुन त आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई पनि गोराहरूले कसरी पेलेका थिए तपाईँलाई थाहा छ। म्याङ्गोसुथो बुथुल्लोजीदेखि एफडब्ल्यू डे क्लार्कसम्मले बिशप डेस्मन्ड टुटुदेखि नेल्सन मण्डेलालाई कस्तो दुर्व्यवहार गरे। त्यसैले त मैले भनिरहेको छु, बिशप डेस्मन्ड टुटु जसले नोबेल पुरस्कार पाउनुभएको थियो, उहाँको एउटा स्वीकारोक्ति बडो महत्त्वपूर्ण छ। उहाँले भन्नुभएको थियो कि गोराहरू हाम्रो देशमा प्रवेश गर्दा बाइबल लिएर प्रवेश गरे, अनि उनीहरूले हाम्रो हातमा बाइबल थम्याए, हामीलाई आँखा चिम्लिन लगाए, आँखा खोल्दा हाम्रो हातमा बाइबल छ, उनीहरूको हातमा हाम्रो जमिन भन्नुभएको थियो। त्यसकारण म भन्न चाहन्छु, सायद मार्क्सले चर्चको पोपको राजनीतिमाथिको विशेष अधिकार र दमन चक्र देखेर सायद त्यतिखेर धर्मलाई अफिम भन्नुभएको थियो। तर हाम्रो पूर्वीय सभ्यता समृद्ध छ, धनी छ, हामी वैदिक सनातनी छौँ, हामी काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त छौँ। अब यहाँ हेर्नुहोस्, धार्मिक हिसाबले एक ढङ्गले भनियो भने एउटा धर्मलाई त्रेतायुगको कहिले काखामा राखे जस्तो अर्को धर्मलाई पाखा गरे जस्तो हुँदैन। सेकुलरिजमको अर्थ के भने सर्वधर्म समभाव, कसैलाई पनि विभेद गर्नु हुँदैन भन्ने मान्यता हामीले राखेका छौँ। तराजु कतै ढल्काउने कोल्टाउने होइन। यसको मतलब युरो डलर धारुको आधारमा धर्म रूपान्तरण गर्न, पेलपाल झेलझाल ठेलठाल गर्न, साम दाम दण्डभेद नीति अपनाएर यो देशमा भाँडभैलो मचाउने अधिकार कसैलाई पनि छैन। यो जातीय अतिवादी र यो धार्मिक अतिवादीहरूको जुन डेस्टिनेसन छ नि त्यो एकै ठाउँमा छ भन्ने कुरामा म बहुत स्पष्ट छु। त्यस कारणले गर्दाखेरि यो दुवै तत्त्वहरू धामी र झाँक्री बनेर देशमा द्वन्द्वको फ्याक्ट्री खोल्न चाहन्छन्, देशलाई रुवान्डा जस्तै परेड ग्राउन्ड बनाउन चाहन्छन्। खबरदार, यस्तोबाट बच्नुपर्छ। महानायक राजेश हमालले यो कुरा बुझ्नुभएको छ। त्यसकारण म आशा भरोसा विश्वास गर्छु, खबरदार धार्मिक अतिवादीहरूले पनि महानायकमाथि हात नलम्काउनु, आँखा नचम्काउनु, र यो जुन ढङ्गको जातीय अतिवादी छ यसको चङ्गुलबाट पनि उहाँ मुक्त हुनुपर्छ। त्यो कन्ट्र्याक्ट तोड्नु नै उहाँको लागि श्रेष्ठकर हुन्छ। लगभग महानायक राजेश हमालको विरोध गर्नेको अस्तित्व समाप्त भएको छ यो देशमा। राजेश हमालको त्यति धेरै उनलाई लोकप्रिय छन्, त्यति धेरै नेपाली निसन्देह उहाँ महान हुनुहुन्छ त्यो अर्थमा। तर जसरी उनले क्रिस्चियन धर्म फैलाउनको लागि उनले प्रयोग भए जातको प्रश्न, त्यसरी त्यो कार्यक्रम फन्डेड भयो क्रिस्चियनहरूबाट भनेर जसरी हिन्दूहरूले आरोप लगाइरहेछन्, अब राजेश हमालले प्रोग्राम छोड्नुपर्छ? ती हिन्दू होइनन्, ती असलीमा धार्मिक मान्छे पनि होइनन्, ती अतिवादी हुन्। केही व्यक्तिहरूले भने जस्तै तिनीहरू पाखण्डी आतङ्ककारी हुन् त। अब म आतङ्ककारी टेरोरिस्ट भन्ने ट्याग त दिलाउन चाहन्न, त्यस्तो शब्द मबाट आउँदैन। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालको राष्ट्रियता समाप्त गर्न, नेपालको धरोहर समाप्त गर्नको लागि, नेपाललाई द्वन्द्वमा लैजानको लागि, धकेल्नको लागि तपाईँलाई थाहा छ नि, आज कुनै चेलीको सिउँदो पुछिएको छैन, द्वन्द्व छैन, बम पड्किएको छैन। त्यस कारणले गर्दाखेरि शान्ति अमन चाहिँ भएको यो समाजमा, अहिंसाको पुजारी भएको समाजमा, अनि यो हिंसाका गिद्धहरू जटायुहरू छोड्ने यो जुन ढङ्गको प्रपञ्च छ यसबाट बस्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ महानायक राजेश हमालज्यू जस्तो प्रबुद्ध व्यक्तिले हो, जातको विभेद त छ नि, नवराज विकलाई कुटी कुटी एउटा देशभक्त सपुतको हत्या गरिएको छ, त्यसै गरी सम्झना विकको पनि हत्या गरिएको छ। त्यस कारणले गर्दाखेरि तराईमा भएको विभेद हामीले देखेका छौँ। यो विभेदलाई सामाजिक रूपमा जरो किलो उखल्नुपर्छ र महानायक राजेश हमालज्यूले सबै जातिले अवसर पाउनुपर्छ, मेन स्ट्रिममा आउनुपर्छ भन्ने वकालत गर्नुहुन्छ भने उहाँलाई आलोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। तर जहाँसम्म लाग्छ यो जुन समता फाउन्डेसन भन्ने संस्था छ त्यसको क्रिस्चियन मिसनरी छ, साललाल जोडिएको भन्ने बित्तिकै त्यसबाट उहाँ सावधान हुनुपर्छ। त्यसो त म भन्न चाहन्छु, क्रिस्चियन भन्ने बित्तिकै हामी आगो हुनुपर्ने जरुरी त छैन, तर धर्म परिवर्तन गर्न डलर युरो भारोको जसरी प्रयोग भएको छ क्रिस्चियन मिसनरीमा, यो विशेष आपत्तिजनक छ र यसलाई हामी सहँदैनौँ। हो, तपाईँको हृदय परिवर्तन हुन्छ भने छुट्टै कुरा हो, तर धार्मिक अतिवादी कुरा नगरौँ। वास्तविक हिन्दू, वास्तविक वैदिक सनातनी परम्पराको मान्छे सेवाशील हुन्छ, करुणा निदान हुन्छ, उसले कहिले पनि हिंसाको कुरा गर्दैन, आतङ्कको कुरा गर्दैन, अनि समाजमा द्वन्द्व फैलाउने कुरा गर्दैन। अहिले अतिवादीहरूले राजेश हमालज्यूको विषयमा जसरी पेलपाल झेलझाल छेलठाल गरेका छन्, घेराबन्दी गरेका छन्, सामदाम दण्डभेद नीतिको मान्यता अपनाएका छन्, अर्का थरी विश्व डुब्दिने समता फाउन्डेसन जस्ता संस्थाहरू छन् जसको विषयमा पनि उहाँले धेरै फुकी फुकी पाइला चाल्नुपर्छ। क्रस फायरमा पर्नु हुँदैन, साँडेको जुदाई बाच्चाको मिसाईको नियति नहोस्, म यही भन्न चाहन्छु।
तर जसरी पछिल्लो समय त्यस्ता घटनाहरू कम देखिए पनि अलि पहिला अझै पनि गाउँघरमा जाने हो भने त्यो घटना छ विभेद छ हिन्दूको मन्दिरमा एउटा दलितले प्रवेश गर्न पाउँदैन हिन्दूको भन्दा पनि कुनै पनि पवित्र टेम्पलमा हर कसैलाई पस्ने अधिकार हुन्छ यो म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु तर जन्मको आधारमा कोही सर्वश्रेष्ठ हुँदैन यो घटिया रीत हो कर्मको आधारमा मान्छे ठुलो हुन्छ मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन 4 वेद 18 पुराण खारेको हुनाले काले राई स्वामी प्रपन्नाचार्य हुनुभयो एउटा दलित कुलमा जन्मिएकोले पनि सर्वश्रेष्ठ कर्मको आधारमा आफूलाई श्रेष्ठ सिद्ध गर्न सक्छ तर बाहुन कुलमा जन्मिँदैमा डाउन भएको रक्सीको घ्याम्पामा डुबेको कसैलाई पनि महाध्यानी ज्ञानी भनिँदैन किनभने वेद व्यास खुदै शुद्ध पुत्र थिए तपाईँलाई यो कुरा थाहा छ अनि त्यसपछि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु भारतीय संविधानका निर्माता भीमराव अम्बेडकर पनि एउटा दलित हुनुहुन्थ्यो म त दलित भन्दिनँ शिल्पी समुदाय भन्छु अनि रुस सर्वशक्तिमान रुसको सोभियत सङ्घको राष्ट्रपति कम्युनिस्ट पार्टीको शक्तिशाली महासचिव स्टालिनलाई समेत पश्चिमा मिडियाले द सन अफ सुमेकर अर्थात् जुत्ता सिउनेको सन्तान भनेर अपमान गरेको थियो नेपालमा पनि म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु भारतकै कुरा गर्नु न वैचारिक हिसाबले हामी एकदमै फरक छ हाम्रो धेरै विभेद छ तर रामविलास पासवान नरेन्द्र मोदी भन्दा योग्य नेता हुनुहुन्थ्यो तर दलित कुलमा जन्म लिएको हुनाले उहाँ त्यहाँको प्राइम मिनिस्टर बन्न सक्नु भएन त्यसकारण यो विभेदलाई त नेपालले उच्छेद गरेको छ कानुन त त्यसलाई इन्कर्पोरेट गरेर अगाडि बढ्नुपर्छ खबरदार दलित आदिवासी जनजाति सीमान्तकृत महिला मुस्लिम मधेसीले पाएको अधिकार छिन्नको लागि एउटा वंशको राज्य स्थापना गर्नको लागि अहिले यो वितन्ना भएको छ भने यो विशेष आपत्तिजनक छ यसबाट हामी वी हेभ टु बी भेरी केयरफुल भएर हामी सबै सावधान भएर अगाडि बढ्नुपर्छ ओके तर नेपालको मन्दिरमा एउटा दलितले प्रवेश गरेकै आधारमा त्यसलाई बोक्सी भनेर गाउँमा मुण्डन गरेर घुमाइएका यथार्थहरू त जिउँदैछन् त्यस्ता उदाहरण त थुप्रै छन् त्यो कुख्यात परम्परा हो एउटा महिला सोझी महिलालाई बोक्सी भन्ने दिशा खुवाउने यातना दिने मरिनी देवीलाई जसरी अझ यो मध्य तराईमा यस्तो धेरै ठुलो समस्या छ यो कुख्यात प्रथा अन्त्य गर्नुपर्छ यसको जरो किलो उखल्नुपर्छ भनेर म पुण्य गौतम लगायतका सबै मान्छेहरू जुरुक्क उठेका छौँ अवश्य पनि यो विभेद 21औं शताब्दीमा अन्त्य भएर जानेछ हुन त अमेरिका जस्तो फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि कालो गोरोको बिचमा कलर डिस्क्रिमिनेसन छ यो कुरा तपाईँलाई थाहा छ विभेद एकै रातमा समाप्त हुँदैन यसको सामाजिक र सांस्कृतिक जराहरू किलाहरू उखल्नुपर्छ तर जसरी राजेश हमालले एउटा प्रोग्राम नचलाएका हुन् अरू समता फाउन्डेसनले के गर्छ त्यो सबै दोष त राजेश हमालले थुपार्नु भएन नि त एकदम सही सोरेयाना ठिक कुरा गर्नुभयो तर पनि अबको परिस्थितिमा जब समता फाउन्डेसन विवादमा तानिएको छ भने मलाई समता फाउन्डेसनको कुनै जरोकिलो उखल्नु छैन बालको खाल उतार्नु छैन जब यो संस्था विवादमा आयो भने महानायक राजेश हमाल जस्तो विवाद मुक्त व्यक्ति एउटा सेलिब्रिटी व्यक्तित्वले यसबाट पिण्ड अवश्य पनि छुटाउनु हुनेछ मलाई आशा छ भनेको समता फाउन्डेसनसँगको यात्रा चाहिँ राजेश हमालले टुङ्गाउनुपर्छ त्यो राम्रो हुन्छ उहाँको करियरको निम्ति सबैभन्दा प्लस पोइन्ट त्यही हुन्छ उहाँलाई स्पोन्सरको कमी हुँदैन राजेश हमाल भने वान म्यान आर्मी हो उहाँ एक्लै पनि अगाडि बढ्न सक्नुहुन्छ राष्ट्रको सवालमा प्रोग्राम चलाउन सक्नुहुन्छ जनताको सवालमा चलाउन सक्नुहुन्छ त्यो क्षमता राख्नुहुन्छ र त्यो मान्यतालाई उहाँले आत्मसात गरेर नर्म्स भ्यालुज अनुसार अगाडि बढिरहनु भएको छ बढ्नुहुन्छ र महानायकको पदवी डिजर्भ गर्ने व्यक्तित्व पनि उहाँ हो तर पछिल्लो समय जसरी राजेश हमालका पुतला जलाइयो राजेश हमालको तस्बिर जलाइयो यदि राजेश हमालले त्यो प्रोग्राम बन्द नगरेको खण्डमा हामी देशभरि आन्दोलन गर्छौँ भनेर भनिरहेका छन् त्यसलाई अन्त्यमा के अब म निर्दोष धार्मिक मान्छेहरूलाई कुनै दोष दिन्न उनीहरू कहिलेकाहीँ के भने भ्रामक सूचनाको आधारमा गलत सूचनाको आधारमा खटिएका हुन्छन् जानेर नजानेर देशमा द्वन्द्व फैलाउने द्वन्द्वको आगो झोसले काम गरेका हुन्छन् दमकल हामी पठाइदिउँला द्वन्द्वको आगो हामी निमाउला तर जो मान्छेहरू आज देशमा द्वन्द्वको फ्याक्ट्री लगाउनको निम्ति देशलाई एउटा लडाइँको परेड ग्राउन्ड बनाउनको निम्ति एकदम भीष्म प्रतिज्ञा गरेर अगाडि बढेका छन् चाहे ती जातीय अतिवादी हुन् चाहे धार्मिक अतिवादी अतिवाद सर्वत्र वर्जयते भन्नुपर्छ हामी अति सर्वत्र वर्जयते भनेर अतिवाद जताततै हानिकारक हुन्छ भन्दै हामीले सन्तुलित नीति अपनाउनुपर्छ सर्प पनि भागोस् रटी पनि नवाचियोस् महानायकको पदवी खोज्छु भन्ने हर कोहीको लागि त्यो बुमर्याङ हुनेछ म भन्न चाहन्छु धार्मिक ठेकेदारहरू जातीय धन्दा सेठहरू तपाईहरुले जुन ढुङ्गा पहरामा हान्नुहुन्छ त्यो पहराबाट त्यो ढुङ्गा फर्किएर तपाईको अपराधी निधार
फुटाउनेछ, किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, बहिनी हुँदैन। त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरणको लागि हामीले कन्ट्रिब्युसन गर्नु छ। महानायक राजेश हमालज्यूको उत्तरोत्तर प्रगति, समृद्ध भविष्यको निम्ति कामना गर्दै दसैँको अग्रिम शुभकामना पनि म आदरणीय दर्शकवृन्दहरूलाई दिन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।